नमस्ते, म विज्ञान शिक्षक राजकुमार सिङ्गेल। आज पनि लेट्स लर्न टुगेदरको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु। अब तपाईँहरूलाई आज म के कुरा सिकाउन जान्छु त त्यसको बारेमा पनि म जानकारी गराउन चाहन्छु। हामीले योभन्दा पहिलेको क्लासमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको के हो र त्यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी को रिलेसन केसँग हुन्छ र कस्तो कस्तो चेन्जहरू एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा आउँछन् भनेर पनि हामीले केही कुराहरू पढेका थियौँ। आज पनि हामी त्यसैलाई नै एक्सेलरेसन ड्यू टु ग्रेभिटीको चेन्ज, भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अकॉर्डिङ टु अल्टिट्युड और हाइट फ्रम द अर्थ सर्फेस एन्ड इनसाइड द अर्थ सर्फेस, यो कुराहरूको बारेमा हामी डिस्कस गर्छौँ। अब सुरु गरौँ आजको क्लास। variation of g variation of g means acceleration due to gravity according to the height from the earth surface। अब हामीले अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी g m/r² हुन्छ भनेर हामीले यो रिलेसन गएको क्लासमा प्रुभ गरिसकेका छौँ। कैपिटल M/r² भनेर हामीले प्रुभ गरिसकेका छौँ। अब हामी भेरिएसन अफ जी अकॉर्डिङ टु द हाइट फ्रम दि अर्थ सर्फेस, अर्थको सर्फेसबाट अर्थलाई हामी सिम्पली बुझ्दाखेरि के बुझ्छौँ त यो एउटा स्पेरिकल छ भनेर बुझ्छौँ, तर स्पेरिकल होइन, नट पर्फेक्टली स्पेरिकल एन्ड इट हेज अ रक सर्फेस। यस्तो खालको स्ट्रक्चरहरू छन् रक सर्फेस। अब हामी भन्छौँ कि थुप्रै माउन्टेनहरू छन्, के छन्, रक सर्फेसहरू थुप्रै छन् यहाँ। त्यही भएको कारणले गर्दाखेरि त्यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि भेरिएसन हुँदै जान्छ है, भेरिएसन हुन्छ। अब अकॉर्डिङ टु द इन्क्रिजिङ अफ इट्स हाइट बढ्दै जाँदाखेरि ग्रेभिटीमा अथवा एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा कस्तो इफेक्ट पर्छ भनेर हामीले आजको क्लासमा डिस्कस गर्छौँ। ओके, variation of g according to the height from the earth surface। for it हामी यसलाई पनि म्याथमेटिकल डेरिभेसनको रूपमा नै हामी जान्छौँ है, म्याथमेटिकल डेरिभेसनमै जानुपर्ने हुन्छ। त्यसको लागि दिस इज द or any heavenly body, not on the earth। मैले एउटा रेफरेन्स मात्र लिएको अर्थ भनेर। Its radius r with the mass m and certain body, small body m, small m is present at the certain height h from the earth surface, from the earth surface। फेरि तपाईले यसलाई टेबलमा राखे जस्तो बुझ्नु होला, यस्तो चाहिँ होइन है। इट्स हाइट h from earth surface, h that is the height h। now we are going to calculate the acceleration due to gravity on the certain height h। for it consider a body of mass m is at a certain height h from the earth surface, means heavenly body, from the surface of heavenly body, as a single one, or from the earth surface
certain height is from the earth surface, the mass and radius of the earth or radius of the earth m and r respectively. अब हामी एउटा ल्याङ्ग्वेज चाहियो हामीलाई। यो ल्याङ्ग्वेज किन चाहिन्छ, यो नलेखे पनि हुँदैन भन्ने कुरा पनि आउँछ होला है। यो लेख्नु नै पर्छ किनभने यहाँ के कुरा रिप्रेजेन्ट छन् कहाँ छन् भनेर हामीले एउटा यसको प्रेजेन्टेसन गरेको हो है। कन्सिडर अ बडी अफ मास m, स्मल m इज एट अ सर्टेन हाइट years from the earth surface, and the mass and the radius of the earth are m and r respectively. Then the force of attraction, or simply we call it gravity, attraction between two bodies. Body is F equals G m by r square. Okay. Similarly, acceleration due to gravity on the surface of the earth is G. Surface of the earth is G, that is G capital M by r square. Okay, this is the equation 1. Again acceleration due to gravity on the certain height earth from the earth surface is अब यसलाई तपाईले G1 भने पनि भयो, G ड्याश भने पनि हुन्छ, जसरी बुझ्न सजिलो हुन्छ त्यसरी रिप्रेजेन्ट गर्दा हुन्छ। यो G हो भने यो भन्दा फरक नोटेसन राख्नु पर्यो। अब हामी G ड्याश भनेर रिप्रेजेन्ट गरौँ। G ड्याश इक्वल्स G m by r plus h whole square. This is the equation 2. अब तपाईहरुलाई लाग्न सक्छ यहाँ r थियो, यहाँ r plus h whole square कसरी आयो भने पनि क्लेरिफाई गर्छु म। And it is the height, हामीले निकाल्ने के हो, it's the total distance चाहियो हामीलाई। Total distance, this total distance is, this is r and this is h, r plus h and its whole square, r plus h whole square. This is r and this is h. Total distance, the square of distance, that means the square of distance, that means total distance is r plus h and its square r plus h whole square. And another things, acceleration due to gravity on the certain height. यदि हामी certain height मा निकाल्नु पर्यो भने के गर्नु पर्यो त, g m by r plus h. Radius कति छ, radius of heavenly body plus that's a certain height. Okay, now
dividing equation second by first, we get G dash equals Gm by R plus H whole square by G equals Gm by R square. Further simplification, G dash by G equals Gm by R plus H whole square into R square by Gm. यो सिम्पल सिम्प्लिफिकेसन छ, कोही पनि बुझ्नु भयो होला. We have the two fractions. यहाँ दुईवटा फ्र्याक्सनहरु छ. यो एउटा फ्र्याक्सन, यो एउटा फ्र्याक्सन र त्यो पनि के छ त, यो डिनोमिनेटरमा पनि एउटा फ्र्याक्सन छ, डिनोमिनेटरमा पनि एउटा फ्र्याक्सन छ भने दुईटा फ्र्याक्सन छ भने अब हामी के गर्छौं त, फर्स्ट फ्र्याक्सन इन्टु रेसिप्रोकल अफ सेकेन्ड फ्र्याक्सन. यो डिवाइड छ, जस्तो 3/2 by 1/2 भयो भने हामी यसलाई के गर्छौं त, 3/2 into 2/1 गर्छौं. यो डिवाइड फर्ममा छ, यसलाई मल्टिप्लाई बनिसकेपछि हामीले के गर्नुपर्छ, रेसिप्रोकल बनाउनु पर्छ है. डिनोमिनेटरलाई डिनोमिनेटरमा चेन्ज गर्ने अथवा डिनोमिनेटरलाई डिनोमिनेटरमा चेन्ज गर्ने. अब यस्तो कन्डिसन आउँछ. फेरि कन्डिसन अनुसार Gm by R plus H whole square into R square by Gm. अब यो Gm क्यान्सल भयो है. G dash by G equals R by R plus R whole square, and this is also R square, or it is written as G dash by G equals R by R plus H whole square. दुईटै स्क्वायर छ, त्यही भएको कारणले गर्दाखेरि हामी के गर्यौ त, यसलाई स्क्वायरमा ल्यायौ. और G dash equals R by R plus H whole square into G. ओके. अब यसरी रिलेसनमा हामी यो एउटा रिलेसन, अब म्याथमेटिकल प्रब्लम सल्भ गर्नको लागि यदि हामी यो हाइटमा यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी छ, सर्फेसमा दिएको छ यदि छ, जस्तो सर्फेसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने अब यो सर्टेन हाइटमा 10 मिटर हाइटमा कति हुन्छ, अथवा सर्फेसमा 9.8 छ भने माउन्ट एभरेस्टमा कति हुन्छ भनेर पनि यसलाई हामीले क्वेशन सोध्न सकिन्छ. यस्तो खालको क्वेशन आयो भने हामी यो फर्मुला युज गर्न सक्छौँ, इफ द मास इज नट गिवन. अब यहाँ हामीलाई के चाहिएन त, हेभेन्ली बडीको मास कति होसँग यो रिलेसन भएन है. अनि अब यो कसरी भयो त भनेको अब थोरै यसलाई अलिकति प्रेजेन्टेसन गरौँ अथवा इन्टरप्रिटेसन गरौँ. ओके. यहाँबाट कन्टिन्यू यतातिर जाउँ. सकेसम्म मैले एउटैमा हुँदाखेरि बुझ्न सजिलो हुन्छ भन्ने उद्देश्यले हो. नेक्स्टमा G dash equals R, and here R by R plus H, R by R plus H is always less than 1. Is always less than 1. किन always less than 1 हुन्छ त, R by R plus H. R मा यो रेडियस हो, रेडियसमा अझै सर्टेन हाइट जोड्यो भनेपछि के हुन्छ, त्यो रेडियस भन्दा ठुलो भयो. अनि डिनोमिनेटरमा भन्दा डिनोमिनेटरमा ठुलो छ भने जहिले पनि फ्र्याक्सनबाट सल्भ गर्दाखेरि जहिले पनि डेसिमलमा आउँछ, इट इज स्मलर देन 1. त्यही भएको कारणले गर्दा R by R plus H भनेको जहिले पनि के हुन्छ त, स्मलर देन 1.
अब 1 भन्दा सानोसँग यो g मल्टिप्लाई गर्यो भने पनि के हुन्छ त? इट इज स्मलर देन g dash is smaller than g. Then g dash is less than g. Therefore g dash is always smaller than g. g dash भनेको g भन्दा जहिले पनि सानो हुन्छ भनेर बुझ्नु पर्यो। किन सानो भयो त? यो भनेको यो पोर्सन छ r by r plus h भनेको के छ त? इट इज लेस देन 1. इट इज अलवेज लेस देन 1. यो लेस देन 1 भन्दा सानो भएपछि 1 भन्दा सानोसँग 0 point something सँग यो भ्यालु मल्टिप्लाई गर्दाखेरि पनि के हुन्छ त? यसको भ्यालु सानो आउँछ, g को भन्दा सानो हुन्छ। त्यही भएको कारणले गर्दा 1 भन्दा सानो 0 point डेसिमल सँग कुनै पनि नम्बर मल्टिप्लाई गर्यो भने त्यो नम्बर भन्दा सानो हुन्छ। अब फर एक्जाम्पल अब 4 छ, 4 into 0.5 गर्यो भने यो के हुन्छ त? 2 हुन्छ। भनेको 4 भन्दा 2 के भयो त? सानो भयो। 0.5 सँग मल्टिप्लाई गर्यो। जस्तो 4 into 0.75 गर्यो भने पनि यो के हुन्छ त? यो 4 भन्दा सानो आउँछ। 4 into 0.9 गरियो भने पनि यो के हुन्छ त? 4 भन्दा सानो आउँछ। यसरी हामीले बुझ्नु पर्यो कि यो 1 भन्दा सानो पोर्सनसँग मैले g मल्टिप्लाई गर्दाखेरि g dash को भ्यालु आउँछ र त्यो भनेको के हुन्छ त? इट इज स्मलर देन द्याट अफ g। यहाँ मैले लेखि पनि सकेको छु। अब यसरी हामीले यो कुरालाई क्लियरली बुझ्न सकिन्छ। है, यो भयो अकॉर्डिङ टु हाइट फ्रम दि अर्थ सर्फेस। अब हामी नेक्स्टमा जानुपर्ने हुन्छ व्हाट हैपन इनसाइड द अर्थ सर्फेस। अब अर्थको सर्फेस भित्र गयो भने कस्तो हुन्छ होला त? एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ कि बढ्छ होला त? त्यो कुरा नि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ त के देखियो? जति हाइट इन्क्रिज हुँदै जान्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि के हुन्छ होला? डिक्रिज हुँदै जान्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब अर्को क्वेसनमा हामी अथवा अर्को टपिक्समा के डिस्कसन गर्छौँ भने भेरिएसन अफ g इनसाइड द अर्थ सर्फेस। अब अर्थको सर्फेस भित्र गयो भने भित्रतिर जाँदा रेडियस अफ सर्फेस भन्दा भित्रतिर गयो भने त्यो के हुन्छ होला त? बढ्छ कि घट्छ होला त? हामीले त अब बुझ्यौँ कि जति तलतिर गयो तलतिर गएपछि त अझै बढ्दै जानुपर्ने हो भन्ने पनि लाग्छ। अब के हुन्छ त? हामी यहाँ हेरौँ है त। भेरिएसन अफ g इनसाइड the earth surface। अब अर्थको सर्फेस भित्र भयो भने के त? अब हामी बुझ्छौँ कि के हो त यो भित्र भनेको? दिस इज द अर्थ or it is a heavenly body or with the radius r and mass m, and a certain object is inside the earth surface। अब certain place मा छ। for example is the place a भन्ने place मा छ। it is at the place a inside the earth surface। earth को भित्रपट्टि है, अर्थको भित्रपट्टि के गरिरहेको छ त? कुनै पनि अब्जेक्ट छ है। अब यो अब्जेक्ट छ। अब यो अब्जेक्टमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कस्तो हुन्छ त? कति हुन्छ यसको? सर्फेसमा भन्दा धेरै हुन्छ कि थोरै हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ, क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ओके ल, एन्ड कति भित्र छ त यो? इट इज एट द डिस्टेन्स x। It's the unknown variable x from its surface। Okay, now let m be the mass
and r be the radius of the earth. An object or a body is inside the earth surface at a point P, at the point A, our body is inside the earth surface at the point A, which is Young's depth from earth surface. A body is inside the earth surface at the point A, which is Young's depth from the earth surface. Okay. Now this distance is X. यो distance X भयो. यो distance X हो भने अब यतातिरको distance कति भयो त r minus X भयो भनेर पनि बुझ्नु पर्यो. यहाँसम्मको distance यता के भयो त r minus X. यो X हो भने यति distance X भयो भने यो भनेको के हो त total r minus X, that is the r minus X. And now the acceleration due to gravity on the surface of the earth, acceleration due to gravity on the surface of the earth is given as gm by r square, that is the same like as above. पहिलेको कन्डिसनमा हामीले जे लेखेका थियौं सरफेसमा भनेपछि g इक्वल्स gm by r square. सरफेसमा त सिम्पली एउटै नै हुन्छ, केही पनि फरक छैन. अब हामी जानु पर्यो इनसाइड द अर्थ सर्फेस के हुन्छ होला. ओके, इनसाइड द अर्थ सर्फेस. अब अर्थ सर्फेसमा जाँदा के हुन्छ त्यो कुरा नि हेर्नु पर्यो. त्यो भन्दा पहिले हामीले यसलाई अलिकति सिम्प्लिफाई पनि गर्न सक्छौं. g इक्वल्स g m means अब m भनेको के हो त? m means density d equals m by v, that means m equals d into v, and v means density is d, and v means volume of that sphere. It is the sphere. What is the volume of the sphere? Volume of the sphere is 4/3 pi r cube. Okay. In this term we can express it. अब यसलाई पनि हामीले यस्तै टर्ममा लैजान सकिन्छ. यो डेन्सिटीलाई हामीले यसमा रो भनेर रिप्रेजेन्ट गरिन्छ. That means rho into 4/3 pi r cube. R means total radius, r cube by r square. It means 4/3 g, यो r square र यो क्यान्सल भयो. 4/3 g rho then pi r square मा r cube बाट एउटा मात्रै रिमेनिङ भयो r. ओके, अब यसलाई भन्दा पनि यसलाई 1 मा रिप्रेजेन्ट गरौँ, अनि पछिलाई सजिलो हुन्छ. And acceleration
acceleration due to gravity on the gravity inside the earth surface at the point A point मा अब हामीले निकाल्नु पर्यो. That means that is represented by G dash है. यो भन्दा यो फरक हुनु पर्यो. G1 लेख्न नि सकिन्छ, G इनसाइड भनेर GI भनेर लेख्न सकेला जसरी हुन्छ बुझ्ने गरेर लेख्ने. G dash भनेर मैले यहाँ रिप्रेजेन्ट गरेको छु. तर यो G हो भने यहाँ पनि G लेख्न मिल्दैन. It is the different. Then that means G m by अब यसको डिस्टेन्स के भयो? फेरि यहाँ हेरौँ त. फेरि यो A भनेपछि के छ? यो डिस्टेन्स भनेको के हो त? यहाँसम्मको डिस्टेन्स जति छ त्यति हो. त्यो भनेको के भयो त? R minus x. R minus टोटल डिस्टेन्स R. यो इट इज इनसाइड द x डिस्टेन्स. यो x डिस्टेन्स भित्र छ, त्यही भएको कारणले R minus x. R minus x स्क्वायर होल स्क्वायर. R minus x होल स्क्वायर भयो. अब यसलाई पनि अब हामी यहाँ अलिकति हेर्ने गरौँ त. यो भनेको के हो त? एउटा अर्थ भनेको एउटा स्फियर हो भने अब यदि यो पोइन्टमा अब्जेक्ट छ भने इट क्रिएट द एनदर स्फियर इनसाइड द्याट. यसरी एउटा गोल स्फियर छ भने त्यसको भित्रपट्टि गयो भने भित्रबाट हेर्यो भने पनि त्यहाँ भित्रपट्टि के हुन्छ त? एउटा स्फियर रहन्छ. स्फियर इट इज द एनदर स्फियर इनसाइड द अर्थ व्हिच इज स्मलर देन द्याट अफ द अर्थ. अब यो अर्थ भन्दा सानो के छ त? एउटा स्फियर छ यो भित्र पनि. अब त्यो स्फियरलाई हेरौँ त. त्यो स्फियरलाई हेर्दाखेरि हामी सेम कुरा यही कुरामा कम्पेरिजन गर्न सक्छौँ. अब हामीलाई के हुन्छ त? G रो मिन्स डेन्सिटी. अब डेन्सिटी अर्थ हो भनेपछि त भित्रपट्टि गए पनि त्यसको के हुन्छ त? डेन्सिटी सेम हुन्छ. देन 4/3 पाइ R क्यूब हो यहाँ कि. अब हामीले यहाँ के राख्नु पर्छ? डिस्टेन्स R minus x cube by R minus x whole square. Okay, here cancelling that R minus x square and this one, then we get 4/3 rho, then 4/3 z rho, then pi R minus x. एउटा मात्रै R minus x हुन्छ. यहाँ स्क्वायर थियो, यहाँ क्यूब छ, त्यसबाट एउटा बाहिर आउँछ. ओके, then this is the equation second. यो equation second भयो. Now dividing equation second by first, we get G dash equals 4/3 Z rho pi R minus x by, that is the Z. Look at here, Z को value कति छ? 4/3 Z rho pi and R. यो भ्यालुलाई अब सिम्प्लिफाई गरौँ. सिम्प्लिफाई गर्दा के हुन्छ? 4/3 क्यान्सल, G and G cancel, rho and rho cancel, pi and pi cancel. Okay, now is less than
1, r minus x by r is less than 1. यो भाग भनेको यो पोर्सन भनेको डिनोमिनेटर भनेको यो डिनोमिनेटर भन्दा सानो हुन्छ भनेपछि 1 आउँछ. So g dash is less than g. G dash is less than g. G dash भनेको के हुन्छ त? Therefore the acceleration due to gravity is decreases inside the earth surface. Okay, that means inside the earth surface it also decreases. At the certain altitude it is also decreases, and at the surface of the earth it is maximum. Okay, this relation is also important for the derivation as well as the solving of that numerical problems. That is the variation of g inside the earth surface and relation according to increase in the height or according to the altitude. Then we can apply it in the numerical problems also. So the value of the acceleration due to gravity is not same everywhere in the earth surface also. It is changes according to changing of its radius, and we already know that g is inversely proportional to the square of radius of that heavenly body. So from here also we are very much clear, and in previous class also I already taught you about these relations and its derivation also, and I hope you are ready to solve the numerical problems related with these problems or these derivations. And for it is necessary to subscribe the channels, and I will upload more videos, and also press the bell icon to get the notification in your device. And thank you very much for watching me, and namaste.